नमस्कार, म नारायण सापकोटा म्याथ फर युको युट्युब च्यानलमा तपाईहरुलाई स्वागत छ। ग्रुप 3 को फर्स्ट एक्सरसाइजबाट क्वेशन नम्बर 3 बाट सुरु गरौँ आज। लेट s इक्वल टु -1 1 एन्ड मल्टिप्लाई डिनोट्स द युजुअल अपरेसन अफ मल्टिप्लिकेसन रिप्रेजेन्ट इट बाई खेरी टेबल सो द्याट द मल्टिप्लिकेसन इज बाइनरी अपरेसन भनेर देखाउनु पर्नेछ अन द सेट यस। 69 सालमा एनइबीमा आइसकेको क्वेसन पनि हो। खेली टेबलको रूपमा रिप्रेजेन्ट गरौँ। यसको लागि यो दिएको इलिमेन्टहरूलाई -1 1 भनेर यतापट्टि रोमा लेख्यो भने कोलममा पनि -1 1 भनेर सम्पूर्ण इलिमेन्ट लेखेँ र अपरेसन मल्टिप्लाई दिइरहेको छ, मल्टिप्लाईलाई यहाँ लेखेँ। यो चाहिँ गिभन भयो। अब यो चारवटा स्पेसहरू फिलअप गर्नुपर्ने छ। यसको लागि -1 * -1 + 1 -1 * 1 -1 1 * -1 -1 1 * 1 1 भयो। केली टेबल चाहिँ फिलअप भइसक्यो। अब बाइनरी अपरेसन हुनको लागि मल्टिप्लाई गर्दा यहाँका सम्पूर्ण इलिमेन्टहरू कुनै दुईवटा इलिमेन्टहरू लिएर प्रत्येक दुईवटा इलिमेन्टहरू लिएर मल्टिप्लाई गर्दा यही सेटमा पर्नुपर्छ। यहाँ त जम्मा दुईटा मात्र छ, यी मध्ये जुन दुईटै लिन पाइयो र मल्टिप्लाई गर्दाखेरि हेरौँ है यो सेटमै पर्छ कि पर्दैन। यही सेटमा पर्छ भने हामी त्यसलाई बाइनरी अपरेसन भनेर भन्छौँ। यहाँ केरी टेबलबाट पनि स्पष्ट देखिन्छ -1 र -1 मल्टिप्लाई गर्दा 1 नै आएको छ, -1 र 1 गर्दा -1 आएको छ। यहीँको इलिमेन्टहरू भए। त्यस्तै यो 1 र -1 मल्टिप्लाई गर्दा पनि यहीँको इलिमेन्ट, यो 1 र यो 1 मल्टिप्लाई गर्दा 1 पनि यही सेट यसको इलिमेन्ट आयो। भनेपछि प्रत्येक इलिमेन्टहरू केरी टेबलका यही सेट यसमा छन्। सो इट इज के भन्न सक्छौँ, बाइनरी अपरेसन भनेर भन्न सक्छौँ। फ्रम खेली टेबल वी सी द्याट द प्रोडक्ट अफ एनी टू इलिमेन्ट्स अफ यस बिलोङ्स टु यस। यहाँका जुनसुकै दुईवटा इलिमेन्टहरू लिएर मल्टिप्लाई गर्दाखेरि पनि त्यसको आउने रिजल्ट चाहिँ त्यही सेट यसको हुन्छ। सो मल्टिप्लिकेसन अथवा इन्टु इज अ बाइनरी अपरेसन अन अ सेट यस भनेर सहजै भन्न सक्छौँ। 2 मार्क्सको क्वेसन हो, एकदमै इजी क्वेसन हो। अब सेम टाइप अफ क्वेसन फ्रम एनइबीबाट लिउँ 2 मार्क्ससँग सम्बन्धित। 72 सालमा आएको छ। इन खेली टेबल for a finite group, why does each element occur exactly once in each row and exactly once in each column भनेर भनिरहेको छ। एकदमै इम्पोर्टेन्ट कुरा। खेली टेबलमा त्यो दिएको गिभन सेटका प्रत्येक इलिमेन्टहरू एक्ज्याक्टली 1 एउटा मात्रै इलिमेन्ट रोमा र एक्ज्याक्टली वन्स इन कोलममा किन आउँछ भनेर भनिरहेको छ। यो क्वेसनले भनेको कुरा के हो भन्दाखेरि यहाँ हेरौँ। यो क्वेसनलाई मैले माथि क्वेसनसँग हेर्छु। एक्ज्याक्टली 1 जस्तो कि यो रोमा यो इलिमेन्टहरू एकचोटि मात्र, यो -1 एकचोटि मात्र आउँछ, 1 एकचोटि मात्र आउँछ। त्यस्तै यो रो कोलममा यहाँ भएको इलिमेन्ट 1 एकचोटि आउँछ, 1 -1 एकचोटि मात्र आउँछ। जस्तै यो अर्को कोलममा हेर्दा पनि -1 र 1 एकचोटि मात्र आउँछ। प्रत्येक इलिमेन्टहरू एकचोटि मात्र आउँछ। यो रोमा हेर्दा पनि -1 र 1 एकचोटि मात्र आउँछ। एकचोटि भन्दा बढी रिपिटेसन आउँदैन। जस्तो कि यहाँ 1 1 यहाँ -1 -1 भएर आउँदैन भनेर प्रुभ गर्नुपर्ने छ हामीलाई। यो क्वेसनले भनेको कुरा त्यही नै हो। यसको लागि हामीले एजम्सन गर्छौँ। लेट a1 a2 a3 an बी अ डिस्टिङ्क्ट इलिमेन्ट अफ अ फाइनाइट ग्रुप जी एस्ट्रिक। हामीले a1 a2 a3 an डिस्टिङ्क्ट इलिमेन्ट फरक इलिमेन्ट हुन् र फाइनाइट ग्रुप जी एस्ट्रिकका हुन् भनेर भनिसकेँ मैले है। यो ग्रुपको लागि मात्रै यो कुरो हुन्छ, ग्रुप बाहेक अरूको लागि हुँदैन भन्ने कुरा छ। अब यो 72 सालमा आइसकेको क्वेसन हो 2 मार्क्समा। यसरी हेरौँ। इफ पोसिबल सपोज AI * AJ = AI * AK भनेर सपोज गरौँ भनेर भनिरहेको छु। जस्तो कि IJ भनेको 1 2 3 नै हुन्, अरू केही पनि होइनन् है। I र J को भ्यालु भनेको IJ = 1 2 3 n सम्म हो। अब मैले यहाँ देखाउनु पर्ने छ यो अब IJ लाई नभनिकन a1 a2 a3 र an फाइनाइट ग्रुप हो। a1 a2 a3 र an सम्म मैले काम गर्दैछु। जस्तो कि a1 * a1 रिजल्ट आउँछ, a1 * a2 यस्तो रिजल्ट आउँछ, a1 * a3 यस्तो रिजल्ट आउँछ। यो इलिमेन्ट चाहिँ फरक हुन् भनेर हामीले देखाउनु पर्ने छ यहाँ, अरू केही पनि होइन। जस्तै कि अब यो कोलममा हेर्ने हो भने यो इलिमेन्ट र यो इलिमेन्ट फरक हुन्छ, डिस्टिङ हुन्छ भनेर देखाउनु पर्ने छ। मैले यसको लागि I र J समग्रमा सम्पूर्ण इलिमेन्टहरूलाई रिप्रेजेन्ट गर्ने गरी I र J लिएको मैले। AI * AJ = AI * AK हुन्छ भनेर मैले लिएँ। जस्तो कि यसको लागि IJ = 1 2 3 लिइरहेको छु, तर AI = AJ बट AJ डज नट इक्वल टु
के भनेर भनिरहेको छु यसमा है, यसमा हो हेर मैले भने नि यो एआई र यो आई चाहिँ एउटै हो, तर एजे र एके चाहिँ फरक फरक कुरा हुन् भनेर मैले लिइरहेको छु है। यो एआई र यो आई एउटै, तर एजे र एके चाहिँ फरक हुन् भनेर मैले लिएँ। यसको लागि रिप्रेजेन्ट यहाँबाट गर्न सकिन्छ, जस्तो कि A1 A2 A1 A3 मैले रोको कुरा गरिरहेको छु अहिले है। A1 A2 A3 A1 A3 यो A1 र A1 त एउटै हो, तर यो A2 र A3 चाहिँ फरक हो। यो A2 र A3 फरक हुँदा बित्तिकै यसको रिजल्ट, यसमा आउने रिजल्ट र यसमा आउने रिजल्ट फरक फरक हुन्छ। त्यही हिसाबले मैले यहाँ लिइरहेको छु। आई जे इक्वल टु 1 2 3 n हो। अब यहाँ कसरी लिने, आई को भ्यालु कति राख्ने, जे को भ्यालु कति राख्ने भन्ने कुरो यसमा डिटरमाइन गर्छ। यदि आई को भ्यालु 1 राखियो भने यसको पनि A1 A1 हुन्छ, र जे को भ्यालु 1 राख्न मिल्दैन, किनकि A1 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 भयो। एजे र एके चाहिँ फरक ल्याउनु पर्नेछ। अब एजे र एके फरक ल्याउनको लागि जे को भ्यालु 2 राखियो भने के को भ्यालु 3 राखिदिँदा हुन्छ, अथवा जे को भ्यालु 1 राख्दा हुन्छ। यसरी फरक फरक यस्तो मिल्ने गरी लिने, किनकि डिस्टिङ्क्ट इलिमेन्टहरू हामी लिँदैछौँ। यी दुईवटा इलिमेन्टहरू लिएँ, मैले मानेको छु यी दुईवटाहरू इलिमेन्ट लिएँ। यी दुईवटा इलिमेन्ट लिँदाखेरि यी दुईवटालाई फरक फरक देखाउन सक्यो एज अ होल आइजेको फर्ममा भने यो थ्योरम प्रुफ हुन्छ। 2 मार्क्सको एकदमै सजिलो। अब एआई एजे इक्वल टु एआई एके छ। एआई ए त कट भयो, लेफ्ट क्यान्सलेसन ल लाग्छ ग्रुपमा, र एजे इक्वल टु एके रह्यो। मैले भनेको थिएँ यहाँ एजम्सनमा के थियो, एजे डज नट इक्वल टु एके थियो, जुन चाहिँ पोसिबल हुँदैन। यहाँ हुँदैन भनेर लिइरहेको छ, यतापट्टि हुन्छ भनेर देखियो भनेपछि विच इज नट पोसिबल सिन्स एजे डज नट इक्वल टु एके। यो कन्ट्राडिक्सन रिजल्ट आइसक्यो भनेपछि हेन्स इन अ खेली टेबल फर अ फाइनाइट ग्रुप्स इच इलिमेन्ट अकर एक्ज्याक्टली वन्स इन इच रो एन्ड एक्ज्याक्टली वन्स इन इच कोलम भनेर भन्न सकिन्छ। यो कन्ट्राडिक्सन भयो, यो पोसिबलै छैन भनिसकेपछि थ्योरम होल्ड गर्छ भनेर हामी सहजै भन्न सक्छौँ। अब यहाँ यो टेबल हेरेर पनि हामी सहजै अनुमान गर्न सक्छौँ। कुनै एउटा टेबल बनाएर फाइनाइट ग्रुपको यहाँ भएका इलिमेन्टहरू इक्वल हुँदैनन्, सेम हुँदैनन् भन्ने कुरा पनि हामी सहजै अनुमान गर्न सक्छौँ। यही फिगरको कुरा गर्ने हो भने पनि A1 एस्ट्रिक A2 A1 एस्ट्रिक A2 इक्वल टु A1 एस्ट्रिक A3 गरेँ मैले, ल मानौँ रहेछ यस्तो भनेर है। मैले A1 र A1 काटेँ भने A2 इक्वल टु A3 भन्छ भनेर देखियो। यो A2 र A3 त कुनै पनि हालतमा सेम त हुनै सक्दैन नि ग्रुपमा त। यो A2 र A3 त फरक फरक इलिमेन्ट हुन्, डिस्टिङ्क्ट इलिमेन्ट हुन्, यहीँबाट कन्ट्राडिक्सन देखियो। त्यस्तै मैले यतापट्टिको यो कोलमतिरको एउटा इलिमेन्ट लिएँ, A1 इन्टु A1 A1 इन्टु A1 यहाँ आएको छ, इक्वल टु A2 इन्टु A1 गरेँ। यो इक्वल टु छ भनेर माने है एकछिनको लागि, र राइट क्यान्सलेसन ल लगाएर A1 A1 कटेँ, A1 कटेँ, A1 इक्वल टु A2 आयो। A1 र A2 त कहिले पनि इक्वल टु हुनै सक्दैन त। सो कन्ट्राडिक्सन त यहाँ सहजै आइसकेछ। मैले त अहिले हेरी यसमा चाहिँ एउटा इलिमेन्ट लिएर गरेँ, एउटा रोको एउटा कोलमको यसरी लिएको छु। जम्मा दुईटा इलिमेन्टलाई मात्रै यहाँ रिप्रेजेन्ट गरौँ, तर आइजे राखेँ भने यहाँ के गर्छ, सम्पूर्ण इलिमेन्टहरूलाई, यहाँ भएका सम्पूर्ण इलिमेन्टहरूलाई रिप्रेजेन्ट गर्छ। त्यही भएर आइजे के को फर्मेटमा मात्र लिएको हो। 73 सालमा आएको क्वेसन हेरौँ। सो द्याट जी इक्वल टु -1 1 माइनस आई द फोर्थ रुट अफ युनिटी सेटिस्फाई द बाइनरी अपरेसन अफ अ मल्टिप्लिकेसन भनेर भनिरहेको छ। अब केली टेबल बनाऊँ। केली टेबल बनाउँदाखेरि मल्टिप्लिकेसन अपरेसन भनेर यसरी राखिहालौँ, र दिएको इलिमेन्टहरूलाई -1 1 माइनस आईलाई यतापट्टि र यतापट्टि यसरी राखेँ। अब के गर्नुपर्ने छ, यी सम्पूर्ण टेबलका पार्टहरूलाई के गर्नुपर्ने छ, हामीले फिलअप गर्नुपर्ने छ केली टेबल युज गर्दै। र मल्टिप्लिकेसन छ अपरेसन्स। मल्टिप्लिकेसन अपरेसन भइसकेपछि हेरौँ, -1 इन्टु -1 प्लस 1 -1 इन्टु 1 -1 -1 इन्टु माइनस आई -1 इन्टु आई माइनस आई 1 इन्टु -1 -1 1 इन्टु 1 1 नै भयो, 1 इन्टु -1 माइनस आई 1 इन्टु आई नै भयो। माइनस आई र -1 आई भयो, माइनस आई र 1 मल्टिप्लाई गर्दा माइनस आई भयो। त्यस्तै माइनस आई भनेको मल्टिप्लाई गर्दा आई स्क्वायरको भ्यालु -1 हुन्छ। कम्प्लेक्स नम्बरमा यो कुरो छ है त। त्यस्तै -1 र आई को स्क्वायर, आई भनेको -आई स्क्वायर,
आई स्क्वायरको भ्यालु -1 माइनस माइनसले मल्टिप्लाई गर्दाखेरि +1 आई स्क्वायरको मात्र भ्यालु कति हुन्छ -1 यहाँ अर्को माइनस छ माइनस माइनसले मल्टिप्लाई गर्दा +1 यो आई र -1 मल्टिप्लाई गर्दाखेरि -i यो आई र 1 मल्टिप्लाई गर्दा आई यो आई र आई मल्टिप्लाई गर्दाखेरि -i मल्टिप्लाई गर्दा -i स्क्वायर आई स्क्वायरको भ्यालु चाहिँ -1 आई स्क्वायरको भ्यालु चाहिँ -1 र यो -1ले माइनसले मल्टिप्लाई गर्दा +1 भयो यो आई स्क्वायर आई इन्टु आई स्क्वायरको भ्यालु -1 यति आयो। अब बाइनरी अपरेसन हो कि होइन भनेर चेक गर्नको लागि यदि यहाँ भएका इलिमेन्टहरू यहाँ भएका सम्पूर्ण जुन जुन इलिमेन्ट आइकेली टेबलमा र यहाँ भएका इम्पोर्टेन्ट इलिमेन्टहरू यही सेट जीमा पर्छन् भने यो चाहिँ बाइनरी अपरेसन हो भन्न सक्छौँ। यदि पर्दैनन् यो भन्दा बाहिर गएको छ भने बाइनरी अपरेसन होइन भनेर भन्न सक्छौँ। जस्तो कि यो सेटमा हेऱ्यो भने 1 -1 i -1 1 -i यहीँ भित्रका छन् सम्पूर्ण। सो इट इज अ बाइनरी अपरेसन भन्न सकिन्छ। फ्रम केली टेबल्स वी सी दैट द प्रोडक्ट अफ एनी टू इलिमेंट अफ जी दुईटा जुनसुकै प्रोडक्ट लिँदा पनि बिलोङ्स टु जी यही सेट जीमा पर्छ। सो इन्टु इज अ बाइनरी अपरेसन अन जी भनेर भन्न सक्छौँ। त्यस्तै 76 सालमा भर्खरै गत सालमा आएको क्वेसन छ प्रिपेयर अ केली टेबल फर यस इक्वल टु 0 2 3 को लागि भनेर भनेको छ। अन्डर एडिसनल मोडुलो 4 मा हामीले केली टेबल्स प्रिपेयर गर्नुपर्ने छ। एडिसनल मोडुलो 4 भनेको प्लसको तल बेसमा 4 हो लेखेँ र यहाँ भएका इलिमेन्टहरूलाई 0 2 3 यता पनि लेखेँ यतापट्टि 0 2 3 भनेर लेखेँ। अब के गर्ने हो एडिसन गर्ने हो र 4 र 4 भन्दा ठुलो आएमा रिमाइन्डर लेखिदिने प्लस गर्दाखेरि 4 भन्दा सानो आएमा जति आउँछ त्यति नै लेख्ने हो। 0 + 0 0 नै भयो 0 + 2 2 0 + 3 3 2 + 0 2 2 2 चाहिँ 4 हो है 4 सँग बराबर भयो। त्यही भएर 4 ले डिभाइड गर्दाखेरि रिमाइन्डर 0 2 र 3 भनेको 5 हो 5 भइसकेपछि यहाँ लेख्न मिल्दैन 5 लाई 4 ले डिभाइड गर्दा रिमाइन्डर 1 5 लाई 4 ले डिभाइड गर्दा रिमाइन्डर 1। त्यस्तै 3 + 0 3 नै भइहाल्यो 3 + 2 भनेको 5 हो 5 लाई यो 4 ले डिभाइड गर्दाखेरि रिमाइन्डर 1 3 + 3 भनेको 6 हो 6 लाई यो 4 ले 6 लाई यहाँ आउने 6 लाई यो 4 ले डिभाइड गर्दाखेरि रिमाइन्डर 2। अनि यो बाइनरी अपरेसन हो कि होइन भनेर छुट्याउनु त भनेको छैन तर कहिलेकाहीँ बाइनरी अपरेसन हो कि होइन छुट्याउन भन्न सक्छ। त्यस्तो अवस्थामा अल इलिमेन्ट्स अफ केली टेबल यहाँ भएका इलिमेन्ट्सहरू यो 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 सबै इलिमेन्ट्स चाहिँ आर इन सेट एस यही सेट एसमा पर्छन् भने सो इट इज अ बाइनरी अपरेसन भनेर भन्न सक्छौँ। सो इट इज अ बाइनरी अपरेसन। अब 71 साल र 70 सालमा आएको क्वेसन गरौँ। सो दैट द मल्टिप्लिकेसन इज अ बाइनरी अपरेसन अन द सेट एस इक्वल टु -1 0 1 मल्टिप्लिकेसन छ मल्टिप्लिकेसन लेखेँ र दिएका इलिमेन्टहरूलाई -1 0 1 यतापट्टि र यतापट्टि लेखेँ। अब मल्टिप्लाई गर्ने कुरा मात्र बाँकी रहन्छ -1 * -1 1 -1 * 0 0 -1 * 1 -1 0 * -1 0 0 * 0 0 0 0 0 1 0 1 -1 -1 1 0 0 1 1 1। अब यही भयो केली टेबल्स। यो बाइनरी अपरेसन छ कि छैन भनेर चेक गर्नुपर्ने छ। यहाँ भएका सम्पूर्ण इलिमेन्टहरू यही सेट यसका छन् सो इट इज अ बाइनरी अपरेसन। अल द इलिमेन्ट अफ केली टेबल आर इन यस सो मल्टिप्लिकेसन इज बाइनरी अपरेसन अन द सेट यस। सो 74 सालमा आएको क्वेसन छ अर्को यो पनि सजिलो छ प्रिपेयर केली टेबल्स अफ द सेट यस इक्वल टु 0 1 2 अन्डर द अपरेसन अफ मल्टिप्लिकेसन मोडुलो 3 अन्डर अपरेसन के हुनेछ मल्टिप्लिकेसन मोडुलो 3 त्यही भएर मल्टिप्लिकेसन यहाँ लेख्ने साइन र बेसमा 3 लगाइदिने दिएका इलिमेन्टहरूलाई 0 1 2 यतापट्टि लेख्ने र यतापट्टि रो र कोलममा यसरी मिलाएर लेख्ने। अब के गर्ने मल्टिप्लाई 0 ले यसलाई मल्टिप्लाई गर्दाखेरि 0 नै आउँछ हैन 0 ले 1 लाई मल्टिप्लाई गर्दाखेरि 1 आउँछ आउँदैन कहिले पनि आउँदैन 0 नै हुन्छ 0 0 भयो र अब 1 ले 0 लाई मल्टिप्लाई गर्दाखेरि 0 1 * 1 1 1 * 2 2 2 * 0 0 2 * 1 2 2 2 जा 4 हो 4 भनेको त 3 भन्दा ठुलो छ भनेपछि 3 ले डिभाइड गर्दाखेरि रिमाइन्डर 3 ले 4 लाई डिभाइड गर्दा रिमाइन्डर 1 जहिले पनि a * n b भयो भने के गर्ने त आउने नम्बरलाई रिमाइन्डर आउने नम्बरलाई यो 3 ले बेसले n ले डिभाइड गर्दा आउने रिमाइन्डर लेख्ने हो जहिले पनि। जस्तो कि 2 2 जा 4 भयो 4 लाई 3 ले डिभाइड गर्दा रिमाइन्डर 1 आउँछ यसरी लेखिदिने
है। अब 4 नम्बर यो 2 मार्क्स क्वेसन सकिए। इक्जाममा आएको क्वेसनहरू पनि यहाँ गरिसक्यौँ हामीले। इक्जाममा एकदमै सजिलो टाइप क्वेसनहरू आउँछ। जस्ट केली टेबल मात्र प्रिपेयर गर अथवा केली टेबलको साथमा बाइनरी अपरेसन हुन्छ कि हुँदैन भन्ने खालको क्वेसनहरू 2 मार्क्समा धेरै आएको छ। अब 4 नम्बर यता आउँ। एक्जामाइन द सेट अफ पोजिटिभ इन्टिजर्स फर क्लोजर प्रोपर्टी अन्डर एडिसन्स। क्लोजर प्रोपर्टी अन्डर एडिसन होल्ड गर्छ भनेर भन्ने छ। क्लोजर भनेको आखिरीमा के हो त? बाइनरी अपरेसन नै हो। अब यसरी हेरौँ, सेट अफ पोजिटिभ इन्टिजर भनेर भन्यो। जेड प्लस भनेको 1 2 3 4 5 यस्तै हुने जाने भयो। फर अल एबी बिलोङ्स टु जेड प्लस। एबी भनेको यहाँका जुनसुकै इलिमेन्ट लिँदा पनि र यसको सम एडिसन भनेको छ नि त, अन्डर एडिसन ए प्लस बी जुनसुकै सम गऱ्यो भने पनि जेडमै पर्छ, किनकि 1 + 2 भनेको 3 हो, 2 + 3 भनेको 5 यसैमा पर्छ। भनेपछि यहाँको अपरेसन एडिसन गर्दाखेरि यहाँका कुनै दुईवटा इलिमेन्ट लिएर एडिसन गर्दाखेरि यहीँको इलिमेन्ट आउँछ भने यो के हो त? बाइनरी अपरेसन अथवा क्लोज हो। अथवा जेड प्लस इज क्लोज अन्डर एडिसन्स। इन्टिजर पोजिटिभ इन्टिजर चाहिँ क्लोज हुन्छ, अन्डर एडिसनमा चाहिँ क्लोज हुन्छ भनेर भन्न सकिने भयो। यहाँका प्रत्येक जुनसुकै इलिमेन्ट लिउँ त्यसले सेटिस्फाई गर्छ। अब कम्युटेटिभ प्रोपर्टी अन्डर मल्टिप्लिकेसन। कम्युटेटिभ प्रोपर्टी पनि होल्ड गर्छ भनेर भनिरहेको छ। फर अल एबी बिलोङ्स टु जेड प्लस एबी इक्वल टु बिए। एबी इक्वल टु बिए भयो भने के हुन्छ त? कम्युटेटिभ प्रोपर्टी होल्ड गर्छ। जस्तो कि यहाँ 1 × 2 भनेर 2 × 1 भन्दा आउने रिजल्ट त एउटै हो, र 3 × 2 भन्दा आउने रिजल्ट र 2 × 3 भन्दा आउने रिजल्ट त एउटै हो। त्यही भएर होल्ड गर्छ पोजिटिभ इन्टिजरमा भन्ने कुरा हामी सहजै थाहा पाउन सक्छौँ। त्यसैले जेड प्लस इज कम्युटेटिभ अन्डर मल्टिप्लिकेसन भनेर भनिरहेको छ। यो फर अलले यहाँबाट सम्पूर्ण आइटमहरूलाई नम्बरहरूलाई रिप्रेजेन्ट गर्छ। अब एसोसिएटिभ प्रोपर्टी होल्ड गर्छ कि गर्दैन अन्डर सब्ट्र्याक्सन भनेर भन्छ। सब्ट्र्याक्सनमा एसोसिएटिभ प्रोपर्टी होल्ड गर्छ कि गर्दैन भनेर देखाउनको लागि यस्तो गर्नुपर्छ, ए माइनस बी माइनस सी इक्वल टु ए माइनस बीको ब्राकेट माइनस सी, यो होल्ड गर्नुपर्नेछ। यो होल्ड गर्दैन भन्ने कुरा थाहा भइसक्यो हामीलाई, किनकि यहाँ माइनस माइनस भइसकेपछि ठुलोबाट सानोबाट ठुलो घटाउँदा बित्तिकै यहाँ माइनस आउँछ। माइनस चाहिँ त्यो सेट अफ पोजिटिभ इन्टिजरभित्र पर्दैन। फर इक्जाम्पल केही एउटा काउन्टर यदि हुँदैन भने त्यहाँ एउटा काउन्टर इक्जाम्पल लिएर देखाउने। हेरौँ, जेड प्लस इज नट अ एसोसिएटिभ अन्डर अ सब्ट्र्याक्सन्स। जेड प्लस चाहिँ एसोसिएटिभ छैन अन्डर अ सब्ट्र्याक्सनमा भन्ने कुरा छ। यसलाई हेरौँ है। फर दिस टेक ए इक्वल टु 1 बी इक्वल टु 2 एन्ड सी इक्वल टु 3 लिन सकिन्छ। ए इक्वल टु 1 बी इक्वल टु 2 र सी इक्वल टु 3 लिने। आखिरीमा यी लिएका इलिमेन्टहरू कहाँका हुन्? यही जेड प्लसका हुन्। जेड प्लसकै लिनु पऱ्यो। देन यो सेटिस्फाई गर्नुपर्ने हो नि एसोसिएटिभको लागि अन्डर सब्ट्र्याक्सनमा। यो ल्याउँ, ए माइनस बी माइनस सी गर्यो। 1 - 2बाट -3 सब्ट्र्याक्ट गर्दा -1, 1 -1 माइनस प्लस भयो, 1 + 1 भनेको 2 भयो। अब यतापट्टि यो लिउँ, ए माइनस बी माइनस सी। 1 - 2 भनेको -1 भयो, -3 भने -4 भयो। हेरौँ त, यसको रिजल्ट र यसको रिजल्ट फरक आयो। यो डज नट इक्वल टु यो। सो जेड प्लस डज नट सेटिस्फाई द एसोसिएटिभ प्रोपर्टी भनेर सहजै भन्न सकिने भयो। यो पनि सजिलै छ। जस्ट एसोसिएटिभ प्रोपर्टी भनेको यस्तो, कम्युटेटिभ भनेको एबी इक्वल टु बिए र क्लोजर भनेको अथवा बाइनरी भनेको ए प्लस बी अन्डर जे अपरेसन दिइरहेको छ त्यो अपरेसन गर्दाखेरि त्यही सेटभित्र पर्न पऱ्यो। त्यही कुनै पनि दिएको सेटका कुनै पनि हरेक इलिमेन्ट, हरेक दुईवटा इलिमेन्ट लिँदाखेरि हरेक दुईवटा इलिमेन्टलाई दिएको अपरेसन गर्दा आउने भ्यालु त्यही सेटमा पर्नु पऱ्यो क्लोजरको लागि, बाइनरी जस्तो। ल 5 नम्बरमा हेरौँ, टेस्ट द क्लोजर एसोसिएटिभ एन्ड कम्युटेटिभ प्रोपर्टी फर इच अफ द फलोइङ केस भनेर भन्न छ। अपरेसन डिफाइन गरेको छ, यम एस्ट्रिक एन इक्वल टु 1/2 यम माइनस एन अन जेड भनेर भन्छ। जेड भनेको सेट अफ इन्टिजर्स एन्ड यम र यन भनेको बिलोङ्स टु जेड छ। यम र यन भनेको बिलोङ्स टु जेड छ। अब हेरौँ, यहाँ यो क्लोजर हुन्छ कि हुँदैन भन्ने कुरा यहाँबाट चेक गर्नुपर्ने छ। टेक यम इक्वल टु 2 एन्ड यन इक्वल टु 1। 2 र 1 भनेको यो जेडकै इलिमेन्ट हामीले लियो है। 2 एस्ट्रिक 1 इक्वल टु 1/2 त यहाँ छँदैछ, यम 2 - 1 1/2 × 1 भइहाल्यो 1/2। 1/2 त यो जेडमा त पर्दैन त, इन्टिजरमा त पर्दैन त, यो त फ्र्याक्सनतर्फ गयो। सो इट इज नट अ क्लोजर। यो 1/2 यसैमा पर्ने भएको चाहिँ क्लोजर प्रोपर्टी सेटिस्फाई गर्छ भनेर भन्थ्यौँ। सो एस्ट्रिकले क्लोजर प्रोपर्टी सेटिस्फाई गर्दैन अन जेड भनेर भन्न सक्यो।
एसोसिएटिभ प्रोपर्टीको लागि ए स्ट्रिक बी स्ट्रिक सी इक्वल टु ए स्ट्रिक बी स्ट्रिक सी यो सेटिस्फाई गर्नुपर्ने छ। यहाँ मैले यम र यन लिइरहेको छु, यहाँ एबिसी लिइरहेको छु, एम एन पी लिए पनि हुन्छ, यहाँ ए र बी लिए पनि केही पनि फरक पर्दैन। ए को भ्यालु 1, बी को भ्यालु 2 र सी को भ्यालु 3 लिइदिउँ। 3 लिएर चेक गरौँ यो प्रोपर्टी सेटिस्फाई गर्छ कि गर्दैन भनेर काउन्टर एक्जाम्पल लिएर हेर्न सकिन्छ। यो पनि मलाई सेटिस्फाई गर्छ जस्तो लागेको छैन, त्यही भएर मैले काउन्टर एक्जाम्पल लिएँ। 1 स्ट्रिक 2 स्ट्रिक 3 गर्दा बित्तिकै, किनकि यो यहाँ दिएको स्टेपै फ्र्याक्सनको फर्ममा छ, फ्र्याक्सन कहिले पनि जेठमा पर्दैन, आउने रिजल्ट फ्र्याक्सनमा आउँछ भन्ने कुरा हामी सहजै अनुमान गर्न सक्छौँ। अब के गरौँ, 1/2 ए माइनस बी इन्टु 3 भइहाल्यो। यतिमा मात्र फर्मुला लगाएँ, यम माइनस 1 यतिमा, र यतिको मात्र क्यालकुलेसन गर्दा -1/2 इन्टु स्ट्रिक भयो। अब फेरि यम स्ट्रिक यन जस्तो भयो, यो यम स्ट्रिक यन जस्तै यो भइरहेछ। 1/2 फर्मुलाको यम माइनस एन, यमको ठाउँमा -1/2, यनको ठाउँमा यम माइनस एन हो, यनको ठाउँमा 3 छ, -3 क्यालकुलेटर गर्दाखेरि -7/4 आयो। त्यस्तै 1 स्ट्रिक 2 स्ट्रिक 3 यो गर्नुपर्ने छ। यो 1 त 1 भयो, स्ट्रिक 2 स्ट्रिक, यो यम र यन जस्तो भयो, यम स्ट्रिक यन। हामीलाई दिएको छ फर्मुलाले 1/2 यम माइनस यन गर भनेर भनिरहेको छ, 1/2 यम माइनस 1 त्यही गरेँ। 1/2 यम माइनस 1 गर्दाखेरि क्यालकुलेट गर्दा -1/2 भयो। फेरि यम स्ट्रिक यन भयो, यम स्ट्रिक यनको फर्मेटमा भयो भनेपछि 1/2 यम माइनस एन गर्दा यति भयो, क्यालकुलेट गर्दाखेरि 3/4 आयो। हेरौँ त, यो यसबाट आएको रिजल्ट र यसबाट आएको रिजल्ट फरक छ, त्यही लेखेँ मैले। सो स्ट्रिक इज नट एसोसिएटिभ अन जेट, स्ट्रिक चाहिँ एसोसिएटिभ हुनै भएन भनेर भन्न सकिन्छ। अब कम्युटेटिभ पनि हुने चान्स छैन। यहाँ कम्युटेटिभ हुनको लागि पनि ए स्ट्रिक बी इक्वल टु बी स्ट्रिक ए हुनुपर्ने हो। ए इक्वल टु 1 र बी इक्वल टु 2 बिलोङ्स टु जेट मैले लिएँ। 1 स्ट्रिक 2 भनेको 1/2 यम माइनस एन हो, यमको ठाउँमा 1 छ, यनको ठाउँमा 2 छ, -1/2 भयो। 2 स्ट्रिक 1 गर्दा 1/2 2 - 1 यम माइनस एन गर्ने हो, यमको ठाउँमा यन छ भनेपछि यम 2 छ भनेपछि 2 - 1 1/2, यो नेगेटिभ छ यो पोजिटिभ छ, फरक भयो, यसको र यसको रिजल्ट फरक भयो। सो इट इज नट अ कम्युटेटिभ भन्न सकिने भयो। यो पनि इजी छ, केही छैन। अब बी नम्बरमा हेरौँ, द अपरेसन डिफाइन्ड बाई यम स्ट्रिक यन इक्वल टु यन अन जेट यम एन बिलोङ्स टु जेट। यो चाहिँ यसमा पनि हामीले के प्रुभ गर्नुपर्ने हो, क्लोजर प्रोपर्टी सेटिस्फाई गर्छ कि गर्दैन, एसोसिएटिभ गर्छ कि गर्दैन, कम्युटेटिभ गर्छ कि गर्दैन भनेर चेक गर्नुपर्ने हो। एनइबीमा 75 सालमा ग्रेड इन्क्रिमेन्ट परीक्षामा आइसकेको, प्लस 72 सालमा पनि आइसकेको क्वेसन हो। एकदमै इम्पोर्टेन्ट क्वेसन। हेरौँ, विशेष गरी यो कम्युटेटिभ मात्र देखाउने क्वेसन आएको छ। अब आएपछि यो दुइटै दिन पनि सक्न सम्भावना रहन्छ। अब क्लोजरको लागि हेरौँ, यम एन बिलोङ्स टु जेट गर्दाखेरि के हुन्छ भन्दाखेरि यम स्ट्रिक यन भनेको त यन हो, आखिरीमा यो यन चाहिँ जेठमा पर्छ भने आउने रिजल्ट यन पनि जेठमै पर्ने भयो हो भनेपछि यो क्लोजर प्रोपर्टी चाहिँ सेटिस्फाई गर्यो भनेर लेख्यो। क्लोजर भनेको त्यहाँ गर्दाखेरि यो दिएको सेटको जुनसुकै दुईटा एलिमेन्ट लिएर त्यसको अपरेसन गर्दा आउने रिजल्ट त्यही सेट जेठमा पर्नुपर्छ, पर्यो। एसोसिएटिभको लागि यो प्रोपर्टी होल्ड गर्नुपर्ने हो, गर्छ कि गर्दैन हेरौँ। किनकि यम र यन एबिसी सबै बिलोङ्स टु जेटकै हुन् भने यहाँ त आउने रिजल्ट त यनै आउँछ भनेपछि यो यन त यसैको जेटको हो भनेपछि एसोसिएटिभ प्रोपर्टी नै होल्ड गर्छ। हेरौँ, ए स्ट्रिक बी स्ट्रिक सी भनेको ए स्ट्रिक बीको रिजल्टको चाहिँ के आयो त, ए स्ट्रिक बी हुँदा बित्तिकै बी आउँदो रहेछ, यन आउँदो रहेछ भनेपछि बी भइहाल्यो, बी स्ट्रिक सी भयो। फेरि यसको रिजल्ट के आउँछ, योबाट सी नै आउँछ, किनकि यो लास्टको लेख्ने भनेर भनेछ, लास्टको लेखेँ। त्यस्तै ए स्ट्रिक बी स्ट्रिक सी यतापट्टिको हेरौँ, एलाई मैले यत्तिकै राखेँ, बी स्ट्रिक सीलाई योसँग कम्पेयर गरेँ, एम स्ट्रिक यनसँग यी पछाडिको रिजल्ट लेख्ने रहेछ, यसबाट सी लेखेँ, ए स्ट्रिक सी भयो। अब ए स्ट्रिक सीलाई फेरि यही माथिकोसँग कम्पेयर गरेँ, रिजल्ट लेख्ने रहेछ सी, दिएको कन्डिसन सी लेखेँ भनेपछि यसको रिजल्ट र यसको रिजल्ट सेम सी आयो। सो इक्वल टु भयो। सो स्ट्रिक इज एसोसिएटिभ अन जेट भन्न सकियो। अब कम्युटेटिभ छ कि छैन भनेर हेरौँ, कम्युटेटिभ चाहिँ हुने सम्भावना छैन। किन भन्दाखेरि ए र बी भनेको त फरक एलिमेन्ट हुन्। हेरौँ है, ए र बी भनेको त फरक एलिमेन्ट हुन्। ए स्ट्रिक बी गर्दा बी आउँछ भने बी स्ट्रिक ए गर्दाखेरि ए आउँछ, सहजै भन्न सकिन्छ। यसको लागि पनि काउन्टर इक्जाम्पल लिएर हेर्दा पनि हुन्छ र काउन्टर इक्जाम्पल नलिए पनि केही फरक पर्ने कुरा होइन। टेक ए इक्वल टु 1 र बी इक्वल टु 2, ए र बी फरक छन्, बिलोङ्स टु जेड। देन 1 स्ट्रिक 2 भनेको कति हुन्छ त, यसले दिएको अनुसार यसरी हेरौँ है, यहाँ मिस्टेक भइरहेछ, यसलाई यसरी हेरौँ। 1 स्ट्रिक 2 भनेको कति हो त, 2 आउँछ यो डेफिनेसन अनुसार। त्यस्तै 2 स्ट्रिक 1 भनेको 1 आउँछ
कुन डेफिनेसन अनुसार हामीलाई दिएको डेफिनेसन एम एस्ट्रिक एन इक्वल टु एन अनुसार दिएको डेफिनेसन अनुसार भनेपछि 1:2 र 2:1 को रिजल्ट के भयो फरक भयो। सो हामीले के भन्न सक्यौँ त एस्ट्रिक इज नट अ कम्युटेटिभ अन जेड भनेर भन्न सक्यौँ। क्लियर छ यो पनि ए एस्ट्रिक बी को डेफिनेसन जे दिइरहेको छ हामी त्यही गर्छौँ। अब सी नम्बरमा हेरौँ द अपरेसन डिफाइन्ड बाई यम एस्ट्रिक एन इक्वल टु यम प्लस एन प्लस 1 यम एन बिलोङ्स टु जेड भनेर भनिरहेको छ। एनइबीमा 74 सालमा एसोसिएटिभ मात्र देखाऊ भनेर आएको छ। हामीले क्लोजर एसोसिएटिभ र कम्युटेटिभ सबै चेक गर्छौँ। क्लोजरको लागि यम एन बिलोङ्स टु जेड यहीँको इलिमेन्टमा लिएँ। यम एस्ट्रिक एन भनेको यम प्लस एन प्लस 1 हो। यम र एन चाहिँ त्यही जेडको हो भने 1 पनि जेडको हो, सम गर्दा पनि जेडकै पर्छ। सो एस्ट्रिक इज अ क्लोज अन जेड भइहाल्यो। एसोसिएटिभको लागि पनि एबिसी बिलोङ्स टु जेड यहीँको इलिमेन्ट लिइदिएँ र ए एस्ट्रिक बी एस्ट्रिक सी यो डेफिनेसन लगाउन बित्तिकै ए एस्ट्रिक बीलाई यतिलाई मात्र डेफिनेसन लगाउँदाखेरि ए प्लस बी प्लस 1 भयो, एस्ट्रिक सी भयो। अब यो यम जस्तो र यो एन जस्तो भयो। यम प्लस एन प्लस 1 गर्नु पऱ्यो। यमको ठाउँमा यति, एनको ठाउँमा यति, प्लस 1 यहीँ छँदैछ। ए प्लस बी प्लस सी प्लस 2 जोड्दाखेरि यति भयो। त्यस्तै अब यो प्रपर्टी ए एस्ट्रिक बी एस्ट्रिक सी पनि हेर्नुपर्ने छ। यसको लागि ए एस्ट्रिक यहीँ राखेँ, बी एस्ट्रिक सीको ठाउँमा बी प्लस सी प्लस 1 कुन डेफिनेसन लगाएँ यम इन्टु एन, यम इन्टु एन यम प्लस एन प्लस 1 भयो। अब यो यम यो एन जस्तो भयो। यम एस्ट्रिक एन यम प्लस एन प्लस 1 यम प्लस एन प्लस 1 को फर्मेटमा गयो। जोड्दाखेरि ए प्लस बी प्लस सी प्लस 2 भयो। यो रिजल्ट र यो रिजल्ट एउटै छ। सो यो इक्वल टु यो गर्न मिल्यो। सो यो भन्नुको मतलब एसोसिएटिभ प्रपर्टी होल्ड गर्नु हो। कम्युटेटिभको लागि ए एस्ट्रिक बी इक्वल टु बी एस्ट्रिक ए हुनुपर्छ। फर अल ए बी बिलोङ्स टु जेड ए एस्ट्रिक बी भनेको ए प्लस बी प्लस 1 भइहाल्यो। त्यस्तै गरी बी एस्ट्रिक ए भनेको पनि बी प्लस ए प्लस 1 भयो हामीलाई दिएको डेफिनेसन अनुसार। यसलाई ए प्लस बी प्लस 1 पनि गर्न सकिन्छ। यो र यो एउटै भयो रिजल्ट भनेपछि ए एस्ट्रिक बी इक्वल टु बी एस्ट्रिक भयो भनेपछि के भयो त एस्ट्रिक इज अ कम्युटेटिभ। कम्युटेटिभको लागि के हुनुपर्ने हो ए बी इक्वल टु बी ए एस्ट्रिक बी इक्वल टु बी एस्ट्रिक ए हुनुपर्ने हो। सेटिस्फाई गऱ्यो त, सेटिस्फाई गरिसकेपछि हामी के भन्न सक्छौँ यो कम्युटेटिभ छ भनेर भन्न सक्छौँ। त्यस्तै डी नम्बर क्वेसन हेरौँ द अपरेसन डिफाइन्ड बाई यम एस्ट्रिक एन इक्वल टु ट्वाइस एम प्लस 3 एन यम एन बिलोङ्स टु जेड। क्लोजर प्रोपर्टी एसोसिएटिभ र कम्युटेटिभ सबै चेक गर्नुपर्ने छ। जेडको छ र सम गर्दाखेरि अवश्य पनि जेडमै पर्छ भन्ने कुरो थाहा छ हामीलाई, क्लोजर हुन्छ नै। एबी बिलोङ्स टु जेड भयो भने ए एस्ट्रिक बी भनेको ट्वाइस ए प्लस 3b अल्सो बिलोङ्स टु जेड, किनकि ए र बी जेडको हो। एलाई 2 ले मल्टिप्लाई गर्दा ट्वाइस ए पनि जेडकै हुन्छ र बीलाई 3 ले मल्टिप्लाई गर्दा जेड 3a पनि जेड हुन्छ। यो पनि जेडको यो पनि जेडको भनेपछि यसको सम पनि जेडकै हुन्छ। सेट अफ इन्टिजरकै हुन्छ। सो एस्ट्रिक इज अ क्लोजर अन जेड भइहाल्यो। एसोसिएटिभको लागि हामीलाई प्रुभ गर्नुपर्ने हो ए एस्ट्रिक बी एस्ट्रिक सी इक्वल टु ए एस्ट्रिक बी एस्ट्रिक सी, यसै प्रुभ गर्नुपर्ने हो। यो छ कि छैन हेरौँ। फर अल ए बी सी बिलोङ्स टु जेड ए एस्ट्रिक बी एस्ट्रिक सी गर्दाखेरि पहिला ए एस्ट्रिक बी भनेको ट्वाइस एम प्लस 3 एन भनेपछि ट्वाइस ए प्लस 3b गर्न मिल्यो। एस्ट्रिक सी छँदैछ। अब यो यम एस्ट्रिक एन जस्तो भयो भनेपछि ट्वाइस यम प्लस थ्राइस एन, ट्वाइस यम प्लस थ्राइस एन भनेको सी गर्न मिल्यो। अब यो मल्टिप्लाई गर्दा 4a प्लस 6b प्लस थ्राइस सी आयो। त्यस्तै अब ए एस्ट्रिक बी एस्ट्रिक सी गरौँ। ए एस्ट्रिक बी एस्ट्रिक सीलाई यम र एन माने ट्वाइस यम प्लस ट्वाइस एन थ्राइस एन गर्ने हो भनेपछि ट्वाइस बी प्लस थ्राइस सी गर्न मिल्यो। अब यो यम एस्ट्रिक एन जस्तो भयो, योसँग कम्पेयर गरौँ। यम एस्ट्रिक एन जस्तो भयो, योसँग कम्पेयर गर्दाखेरि ट्वाइस ए यो भइहाल्यो प्लस थ्राइस बी गर्ने हो। थ्राइस बीको ठाउँमा अथवा एनको ठाउँमा यो छ थ्राइस एन, ट्वाइस एम प्लस थ्राइस एन। यो ओपन गर्दा ट्वाइस ए प्लस 6b प्लस 9c। यो र यो इक्वल टु भएन भन्नुको मतलब यो र यो अपरेसन इक्वल टु भएन। सो अपरेसन एस्ट्रिक इज नट अ एसोसिएटिभ भन्न मिल्यो। र एसोसिएटिभ कम्युटेटिभ पनि सेटिस्फाई गर्ने छानकाट देखिएन, किनकि ए एस्ट्रिक बी भनेको ट्वाइस ए प्लस 3b हुन्छ र बी एस्ट्रिक ए भनेको ट्वाइस बी प्लस 3a हुन्छ दिएको डेफिनेसन अनुसार। डेफिनेसनमा यम एस्ट्रिक एन भनेको के दिएको छ भन्दाखेरि ट्वाइस यम प्लस थ्राइस एन दिइरहेको छ। यही डेफिनेसन लगाउँदाखेरि यमको ठाउँमा बी एनको ठाउँमा ए राखेको, ट्वाइस बी माइनस 3a भयो। यहाँ ट्वाइस ए छ, यहाँ ट्वाइस बी छ, यहाँ 3b छ, यहाँ 3a छ भनेपछि यो र यो इक्वल टु भएन। भन्नुको मतलब ए एस्ट्रिक बी डज नट इक्वल टु बी एस्ट्रिक ए भयो। सो अपरेसन एस्ट्रिक इज नट अ कम्युटेटिभ भनेर भन्न सक्ने भयो। अब ई नम्बरमा छ द अपरेसन डिफाइन्ड बाई यम एस्ट्रिक एन इक्वल टु 3m माइनस ट्वाइस एन यम एन बिलोङ्स टु जेड
क्लोजर एसोसिएटिभ कम्युटेटिभ देखाउनु पर्ने छ। जस्ट यम एस्ट्रिक यनको ठाउँमा यहाँ चाहिँ पोजिटिभ थियो, यम एस्ट्रिक यनको ठाउँमा ट्वाइस यम प्लस 3 यम थियो भने यहाँ नेगेटिभ साइन मात्र राखेको छ। यो माथिको जस्तै गरेर डी नम्बर जस्तै गरेर गर्न सकिन्छ। यो होमवर्कको रूपमा मैले छोडेँ। अब 7 नम्बर क्वेसन एकदमै इम्पोर्टेन्ट क्वेसन पनि हो। यो मान्छेहरू धेरै झुकेको पनि म पाउँछु स्टुडेन्टहरू। यसलाई हेरौँ। क्लोजर फर अल यम एन बिलोङ्स टु जो यम एस्ट्रिक यन भनेको यमको पावर यन छ है, र यम एन बिलोङ्स टु जेड छ। फर अल यम एन बिलोङ्स टु जेड, यम र यन जेडको इलिमेन्ट लिँदाखेरि यम एस्ट्रिक यन इक्वल टु यमको पावर यन मे नट बिलोङ्स टु जेड, जेडकै इलिमेन्ट हुन्छ भन्ने छैन। यो यम एस्ट्रिक यमको पावर यन पनि त बिलोङ्स टु जेडमै हुनु पऱ्यो नि त, यो हुँदैन। यसको लागि काउन्टर एक्जाम्पल लिएर हेर्न सकिन्छ। फर दिस टेक यमको ठाउँमा 2 र यनको ठाउँमा -1 लिने। 2 र -1 भनेको यो जेडकै इलिमेन्ट हो। देन यम एस्ट्रिक यन, यो यम र यन के हो त जेडको इलिमेन्ट हो भने अपरेसन गर्दा आउने इलिमेन्ट पनि यही जेडको इलिमेन्ट चाहिन्छ हामीलाई। जेड भनेको सेट अफ इन्टिजर्स। यम एस्ट्रिक यन भनेको 2 एस्ट्रिक -1 गर्न मिल्यो। यस्तो हाम्रो डेफिनेसनले भनेको छ यमको पावर यन, यमको पावर यन 2 को पावर -1 भनेको 1/2 को पावर 1 भनेको 1/2। 1/2 चाहिँ सेट अफ इन्टिजरमा पर्दैन, डज नट बिलोङ्स टु फ्र्याक्सनमा आयो, सो डज नट बिलोङ्स टु जेड। सो अपरेसन एस्ट्रिक इज नट अ क्लोज अन जेड, अथवा बाइनरी पनि भएन भनेर भन्न सकिन्छ। अब एसोसिएटिभ प्रोपर्टी पनि यसलाई चेक गर्नुपर्ने छ। एसोसिएटिभ प्रोपर्टी पनि सेटिस्फाई गर्दैन। यसरी हेरौँ। ए एस्ट्रिक बी एस्ट्रिक सी गरेँ। ए एस्ट्रिक बी भनेको ए को पावर बी गर्न सकिन्छ, एस्ट्रिक सी भयो। अब यो यम एस्ट्रिक सी भयो, यमको पावर यन गर्न सकिन्छ। यम भनेको यो भयो, पावर यन भनेको यो यनको ठाउँमा सी छ पावर यन, यो भनेको ए को पावर बी सी गर्न मिल्यो। त्यस्तै ए एस्ट्रिक बी एस्ट्रिक सी भइहाल्यो। यसलाई मैले त्यतिकै राखेँ। बी एस्ट्रिक सी भनेको यम एस्ट्रिक यन भनेको यमको पावर यन भने जस्तै बी को पावर सी गर्न मिल्यो डेफिनेसन अनुसार। अनि यो फेरि यम एस्ट्रिक यन भयो भनेपछि यमको पावर यन गर्न मिल्यो। यमको पावर यमको ठाउँमा ए, पावर यनको ठाउँमा बी को पावर सी। यो पनि के हुन्छ, यो र यो इक्वल टु देखिँदैन। ए को पावर बीसी नै हो, यो र यो इक्वल टु हुँदैन। यसको लागि काउन्टर इक्जाम्पल यहाँबाट हेर्न सकिन्छ। 4 × 2 एस्ट्रिक 3, 4 × 2 भनेको 4 को स्क्वायर डेफिनेसन अनुसार इन्टु 3, र यसलाई यता हेर्ने भने फेरि यम एस्ट्रिक यनको भयो, यसलाई 4 स्क्वायरको पनि पावर 3 गर्न सकिन्छ डेफिनेसन अनुसार। यसको भ्यालु 4096 आउँछ। त्यस्तै 4 एस्ट्रिक 2 एस्ट्रिक 3 गर्दा 4 एस्ट्रिकलाई म त्यतिकै राखेँ। 2 एस्ट्रिक 3 भनेको 2 को पावर 3 हो होइन त, 2 एस्ट्रिक 3 भनेको 2 को पावर 3 हुन आउँछ। त्यसपछि यो 4 यमको पावर यन, यमको पावर 2 को पावर 3 गर्दाखेरि क्यालकुलेट गर्दाखेरि यति आउँछ भ्यालु। भनेपछि फरक भ्यालु दिँदो रहेछ। काउन्टर इक्जाम्पलबाट गर्दा पनि केही फरक पर्ने कुरा भएन। अब कम्युटेटिभ पनि सेटिस्फाई गर्दैन, किनकि ए एस्ट्रिक बी भनेको ए को पावर बी र बी एस्ट्रिक ए भनेको बी को पावर ए। यो ए को पावर बी र बी को पावर ए इक्वल टु हुँदैन। भन्नुको मतलब ए एस्ट्रिक बी डज नट इक्वल टु बी एस्ट्रिक हो। सो एस्ट्रिक इज नट अ कम्युटेटिभ भनेर भन्न सकिने भयो। अब सेम टाइप अफ क्वेसन फ्रम एनएबीबाट गरौँ। यस्तै खाले क्वेसनहरू एनएबीबाट देखाउँ। एसोसिएटिभ देखाउने, एसोसिएटिभ प्रोपर्टी सेटिस्फाई नगर्ने देखाउने कुराहरू सेम टाइप अफ क्वेसन हामी यहाँबाट गर्छौँ। 74 र 69 सालमा यी दुईवटा क्वेसन आएको छ। पहिला 74 सालकै क्वेसनबाट सुरु गरौँ। लेट ए एस्ट्रिक बी इक्वल टु ए माइनस बी अन जेड सो द्याट एस्ट्रिक इज नट एसोसिएटिभ बाइनरी अपरेसन भनेर भनिरहेको छ। यो आफैमा बाइनरी अपरेसन छ भनेर त इज नट एसोसिएटिभ बाइनरी अपरेसन, बाइनरी अपरेसन होइन भनेर भनिरहेको छ। एसोसिएटिभ बाइनरी अपरेसन भनेर भनिरहेको छ। बाइनरी अपरेसन त छ भन्ने कुरै भइहाल्यो। र ए एस्ट्रिक बी इक्वल टु ए माइनस बी, ए र बी जेडको इलिमेन्टहरू हो, जेडबाटै लिएको छ, इन्टिजर हो भने ए एस्ट्रिक बी ए सब्ट्र्याक्सन गर्दा पनि जेडकै आउँछ। सो एस्ट्रिक इज अ बाइनरी अपरेसन त सरासरी भइहाल्यो। यसलाई नदेखाए पनि केही फरक पर्दैन। अब एसोसिएटिभ हुँदैन भनेर देखाउनु पर्ने छ। यसको लागि फर अल एबिसी बिलोङ्स टु जेड, जेडको इलिमेन्ट लिइदिने। देन ए एस्ट्रिक बी एस्ट्रिक सी भनेको ए एस्ट्रिक बी भनेको यो डेफिनेसनमा ए माइनस बी भयो, एस्ट्रिक सी भइहाल्यो। योले ए एस्ट्रिक बी जस्तो भयो, ए माइनस बीको ठाउँमा सी राख्न मिल्यो, ए माइनस बी माइनस सी आयो। त्यस्तै ए एस्ट्रिक बी एस्ट्रिक सी अर्को यो ब्राकेट लगाएर राखौँ। ए एस्ट्रिक बी एस्ट्रिक सी भनेको बी माइनस सी गर्न मिल्यो। यो ए र यो बी जस्तो भयो भनिसकेपछि ए माइनस बी हो, माइनस बीको ठाउँमा बी माइनस सी छ, ए माइनस बी प्लस सी भयो। यो रिजल्ट र यो रिजल्ट फरक छ। ए माइनस बी माइनस सी डज नट इक्वल टु ए माइनस बी प्लस सी। यो भनेको यो हो, ए माइनस बी माइनस सी भनेको यो हो, र ए माइनस बी प्लस सी भनेको यो हो, डज नट इक्वल टु भयो। सो बाइनरी अपरेसन एस्ट्रिक इज नट एसोसिएटिभ अन जेड भनेर भन्न सक्नुभयो।
अब 69 सालको क्वेसन हेरौँ। हियर 69 सालमा के भनेको छ भन्दाखेरि इफ द बाइनरी अपरेसन स्टिक अन अ क्यू द सेट अफ रासनल नम्बर इज डिफाइन्ड बाई ए स्टिक बी इक्वल टु ए प्लस बी प्लस एबी फर एभ्री एबी बिलोङ्स टु क्यू भनेको रासनल नम्बर सो द्याट स्टिक सेटिस्फाई एसोसिएटिभ प्रोपर्टी भनेर भनेको छ। यसको लागि हेरौँ फर अल एबिसी बिलोङ्स टु क्यूमा रासनल नम्बरको लागि ए स्टिक बी स्टिक सी र ए स्टिक बी स्टिक सी यी दुईवटा चाहिँ इक्वल हुनुपर्ने छ, त्यही भएर मैले दुईवटा लिएको छु। ए स्टिक बी स्टिक सी यतिको मात्र हेऱ्यौँ भने ए स्टिक बी भनेको ए प्लस बी प्लस एबी गरेँ स्टिक सी भयो। अब योले ए जस्तो भयो यो बी जस्तो भयो भनेपछि ए बी र एबी यो र यो मल्टिप्लाई गरिदिएँ। अब ए बी एबी सी यसले ओपन गरेर यति राख्यो, ओपन गरेर राख्दाखेरि सम्पूर्ण मिलाएर यति राखियो। त्यस्तै अब यो सेकेन्डमा ए स्टिक बी स्टिक सी गर्यो, ए को ए नै छ, स्टिकको स्टिक, बी स्टिक सीको ठाउँमा यो गर्यो ए प्लस बी प्लस एबी बी प्लस सी प्लस बीसी भयो। यो फर्मुला लगाउँदाखेरि है ए को ठाउँमा बी छ भनिदिने, बी को ठाउँमा सी छ भनेर गऱ्यो भने र अब यो ए र यो बी जस्तो भयो भने फेरि ए फर्मुला अनुसार खोलिदिने ए यो बी अनि एबी यो र यो मल्टिप्लाई गर्ने, ओपन गर्दाखेरि रिजल्ट ए आयो। यो र यो इक्वल टु छ भनेपछि यो र यो पनि इक्वल टु भयो। दिस इम्प्लाइज ए स्टिक बी स्टिक सी इक्वल टु ए स्टिक बी स्टिक सी। सो बाइनरी अपरेसन स्टिक सेटिस्फाई एसोसिएटिभ प्रोपर्टी अन रासनल नम्बर क्यू भनेर भन्न सकिने भयो। र अब अर्को भिडियोमा म क्वेसन नम्बर 6बाट लिएर आउनेछु।